नमस्ते साथीहरु, आज फेरि म एउटा ट्रेन्डिङ टपिकमा नयाँ भिडियो लिएर आएको छु जुन आज भोलि धेरै चर्चाको विषय बनेको छ र त्यो विषय हो ChatGPT। यो एउटा आर्टिफिशियल इन्टेलिजेन्स च्याटबोट हो जुन OpenAI ले डेभलप गरेको हो। यसमा युजरको इनपुट बुझ्न र रेस्पोन्सको लागि मेसिन लर्निङ एल्गोरिदम युज गरिएको छ। यो AI टुल यति पावरफुल छ कि तपाईले घण्टौं लगाएर जुन काम गर्नुहुन्छ जस्तै कन्टेन्ट राइटिङ, ल्याङ्ग्वेज ट्रान्सलेसन, कोडिङ, डिजाइनिङ यसले विदिन अ सेकेन्डमा गरिदिन्छ। ChatGPT को यस्तै पावरफुल फिचरले गर्दा यो लन्च भएको 5 डेजमै 1 मिलियन युजर क्रिएट भएका थिए र नयाँ युजरहरू बन्ने क्रम जारी नै छ। यसरी तपाईले बुझ्न सक्नुहुन्छ यो AI टुलले भविष्यमा कति महत्त्वपूर्ण भूमिका खेल्नेछ भनेर। यो टुल एकदमै टाइम सेभिङ पनि छ किनभने हामीले गुगलमा गएर कुनै पनि कुरा सर्च गर्दा त्यसमा धेरै लिस्टिङहरू देखाउँछ र त्यो लिस्टिङबाट 1 बाइ 1 क्लिक गर्दै यसबाट बेस्ट एन्सर सिलेक्ट गर्नुपर्ने हुन्छ। तर ChatGPT मा भने हामीले खोजेको एन्सर विदिन अ सेकेन्डमा यसले सेल्फ फिल्टर गरेर बेस्ट एन्सर जेनेरेट गरिदिन्छ। आज म तपाईहरुलाई यो भिडियोमा ChatGPT लाई कसरी प्रयोग गर्न सकिन्छ सम्पूर्ण कुराहरू सिकाउने छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला गुगलमा जानु होला, त्यसपछि सर्चमा गएर ChatGPT भनेर टाइप गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ ChatGPT अप्टिमाइजिङ ल्याङ्ग्वेज मोडल भनेर चाहिँ यहाँ टाइटल देखाइरहेको छ। यो टाइटलमा क्लिक गरिदिनु होला। त्यसपछि यसले तपाईलाई वेबसाइटमा लिएर जान्छ ChatGPT को। यसमा चाहिँ ट्राई ChatGPT भन्ने अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। हेर्न सक्नुहुन्छ यहाँ दुईटा अप्सन देखाएको छ, एउटा लगइन र अर्को चाहिँ साइन अप। यदि तपाईले अलरेडी साइन अप गरिसक्नु भएको छ भने सिम्पली लगइन गरेर चाहिँ अगाडि बढ्नु होला। यदि तपाईले साइन अप गर्नु भएछ भने साइन अपमा क्लिक गर्नु होला र अकाउन्ट क्रिएट गर्नु होला। अहिले चाहिँ म लगइनमा क्लिक गर्छु। वेलकम ब्याक भन्ने छ। यसरी तपाईले चाहिँ यहाँ इमेलबाट लगइन गर्न सक्नुहुन्छ अथवा यहाँ कन्टिन्यू गुगल भनेको छ र अर्को चाहिँ माइक्रोसफ्ट अकाउन्ट भनेको छ। तपाईले चाहिँ यी दुई मध्ये जुनबाट पनि गर्न सक्नुहुन्छ। म चाहिँ कन्टिन्यू विथ गुगलमा जान्छु। यसरी मैले यहाँ जुन इमेलबाट मैले अकाउन्ट क्रिएट गरेको छु त्यो इमेललाई चाहिँ सिलेक्ट गर्छु। यसरी म ChatGPT मा लगइन भइसकेको छु र अहिले ChatGPT को ड्याशबोर्डमा छु। तपाईले लेफ्ट साइड बारमा देख्न सक्नुहुन्छ विभिन्न मेनु आइटमहरू लिस्ट गरिएको छ जस्तै न्यू च्याट, डार्क मोड, OpenAI डिस्कर्स, अपडेट एन्ड FAQs, लग आउट। तपाईले यो मेनु युज गर्न सक्नुहुन्छ। जस्तै एउटा मेनु हेरौँ, डार्क मोड। डार्क मोडमा क्लिक गर्दाखेरि यो व्हाइट थियो, अहिले चाहिँ मोड चेन्ज भएर चाहिँ डार्कमा गएको छ। फेरि तपाईले लाइट मोडमा ल्याउनलाई यहाँ क्लिक गर्न सक्नुहुन्छ। र राइट ह्यान्ड साइडमा चाहिँ ChatGPT भनेर देखाइरहेको छ। यसमा चाहिँ एक्जाम्पल्सहरू छ, क्यापेबिलिटिज र लिमिटेसन्स भनेर टाइटलहरू छन् र यसमा चाहिँ एक्जाम्पलमा चाहिँ विभिन्न एक्जाम्पलहरू दिएको छ। यसमा जस्ट क्लिक गरिदिनुस् र त्यसपछि यहाँ आइकनमा क्लिक गरिदिनु। त्यसपछि यसले सम्पूर्ण डिटेल्सहरू चाहिँ एज अ एक्जाम्पल देखाइदिन्छ तपाईले कसरी काम गर्छ भनेर। यसरी देख्न सक्नुहुन्छ। फेरि म न्यू ChatGPT मा जान्छु। यसमा चाहिँ क्यापेबिलिटिज भन्ने टाइटल छ। क्यापेबिलिटिजमा के लेखेको छ भन्दा रिमेम्बर व्हाट युजर सेड अर्लियर इन द कन्भर्सेसन भनेको छ। यसमा चाहिँ युजरले पहिला कन्भर्सेसनमा के भनेको थियो त्यो कुराहरू रिमेम्बर गर्छ भनेको छ। अनि अल्सो अलाउ युजर टु प्रोभाइड अ फलोअप करेक्सन। युजरलाई चाहिँ कुनै पनि करेक्सन फलोअप गर्न चाहिँ अलाउ गर्छ भनेको छ यसमा चाहिँ। अनि ट्रेन टु डिक्लाइन इनएप्रोप्रिएट रिक्वेस्ट भनेको छ। यसमा चाहिँ जुन रिक्वेस्ट सुटेबल हुन्न त्यस्तो रिक्वेस्टलाई चाहिँ डिक्लाइन गर्ने ट्रेन गरिएको हुन्छ भनेको छ। अर्को कुरा अब चाहिँ राइट ह्यान्ड साइडमा जाउँ। यसमा चाहिँ लिमिटेसन भन्ने छ। मे अकेजनली जेनेरेट इनकरेक्ट इन्फर्मेसन। यसमा कुनै बेला गलत जानकारी उत्पन्न पनि हुन सक्छ भनेको छ किनभने यो भर्खर सुरुवाती चरणमा भएकोले कतिपय कुराहरू गलत पनि हुन सक्छन् भनेको छ हैन। जस्तै अर्को कुरा गरौँ, मे अकेजनली प्रोड्युस हार्मफुल इन्स्ट्रक्सन अर बायस कन्टेन्ट भनेको छ। यसमा यसले कहिलेकाहीँ हानिकारक निर्देशन वा भेदभावका सामग्रीहरू पनि उत्पन्न गर्न सक्छन् भनेको छ। यसमा चाहिँ लिमिटेड नलेज अफ ओल्ड एन्ड इभेन्ट आफ्टर 2021 भनेको छ। यसमा 2021 पछिको विश्वको र घटनाहरूको सीमित ज्ञान उपलब्ध छ भनेको छ। भन्नको मतलब यो AI लाई 2021 पछि फुल्ली ट्रेन गराएको छैन, स्टिल टेस्टिङ फेजमै छ भन्न खोजेको छ। यो यसरी बुझ्नु होला। जस्तै म अहिले चाहिँ यहाँ सर्च बक्समा गइसकेको छु। म यहाँबाट केही कुराहरू सर्च गर्छु। जस्तै सर्च गरौँ अबाउट नेपाल भनेर। यसले चाहिँ कस्तो खालको एन्सर दिन्छ।
यसै देख्न सक्नुहुन्छ one by one यसले चाहिँ टेक्स्ट जेनेरेट गरिरहेको छ कति छिटो 20-30 सेकेन्डमा कम्प्लिट आन्सर जेनेरेट गरिदियो जस्तै मलाई यहाँ अब 2-3 प्याराग्राफ्स चाहियो रे सपोज भनौं 3 प्याराग्राफ्स चाहियो भने मैले चाहिँ यसमा फेरि क्वेशनमा सेट गर्न सक्छु अबाउट नेपाल इन 3 प्याराग्राफ भनेर यसरी फेरि टाइप गर्नु होला अबाउट नेपाल इन 3 प्याराग्राफ भनेर यसरी चाहिँ फेरि प्याराग्राफ जेनेरेट गर्दैछ यसले हेर्न सक्नुहुन्छ कति छिटो कति मजाले सर्च टिपेले चाहिँ प्याराग्राफ जेनेरेट गर्दैछ हैन यो प्याराग्राफ अलिकति लामो भयो मलाई अलिक थोरै प्याराग्राफ चाहियो जस्तै भनौं 100 वर्ड्स 200 वर्ड्स अथवा 150 वर्ड्स तपाईले त्यो पनि जेनेरेट गर्न सक्नुहुन्छ जस्तै अबाउट नेपाल इन 100 वर्ड्स यसले चाहिँ स्वीट आन्सर चाहिँ यसले प्रोवाइड गर्छ 100 वर्ड्स को हेर्नु होला यसले 100 वर्ड्स को कन्टेन्ट जेनेरेट गरिसकेको छ यसरी च्याट जीपीटी ले कुनै पनि टपिकमा चाहिँ कन्टेन्टहरुलाई चाहिँ जेनेरेट गर्न सक्छ यसमा तपाईले जे कुरा पनि सर्च गर्न सक्नुहुन्छ जस्तै एप्लिकेसन लेटर अपॉइन्टमेन्ट लेटर कभर लेटर इमेल न्यूज लेटर जस्तो धेरै कुराहरु सर्च गर्न सक्नुहुन्छ अहिलेलाई म तपाईलाई अर्को एक्जाम्पल देखाउँछु जस्तै तपाईलाई अपॉइन्टमेन्ट लेटर लेख्नु पर्ने छ भने त्यसको लागि म सर्च बक्समा जान्छु र यसमा टाइप गर्छु write an appointment letter to Mr. Thapa for the post of manager in XYZ company. यसै देख्न सक्नुहुन्छ यो च्याट जीपीटी ले मज्जाले अपॉइन्टमेन्ट लेटर टाइप गर्दैछ यसै हेर्न सक्नुहुन्छ मज्जाले कम्प्लिट अपॉइन्टमेन्ट लेटर रेडी गरिसकेको छ यसलाई त तपाईले मज्जाले युज गर्न सक्नुहुन्छ यसै तपाईहरुले पनि यसलाई यसै गरी युज गरेर एप्लिकेसन लेटर अपॉइन्टमेन्ट लेटर कभर लेटर पनि अथवा सीवी पनि जेनेरेट गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ एकैछिनमा च्याट जीपीटी ले मिस्टर थापाको लागि अपॉइन्टमेन्ट लेटर तयार पारेको छ यदि तपाईहरुको पनि कम्पनी छ र नयाँ एम्प्लोयरहरुको लागि अपॉइन्टमेन्ट बनाउन चाहनुहुन्छ भने यसरी च्याट जीपीटी लाई प्रयोग गर्न सक्नुहुनेछ यदि तपाईलाई एचटीएमएल सिक्न मन लागेको छ र एचटीएमएल को बेसिक स्ट्याक्सहरु के हो भन्ने कुरा थाहा छैन भने जस्ट सिम्पली तपाई च्याट जीपीटी को सर्च बारमा जानुस् अनि त्यसपछि त्यहाँ गएर चाहिँ तपाईले एचटीएमएल ट्याग्स टाइप गरिदिनु होला एचटीएमएल अनि त्यहाँ गएर सर्च गर्नु ल हेर्नु साथीहरु ल हेर्न सक्नुहुन्छ एचटीएमएल को सम्पूर्ण ट्याग्सहरु यसमा डिस्प्ले भइरहेको छ 1 by 1 सर्च भइरहेको छ र टाइप पनि भइरहेको छ यसैमा हेर्न सक्नुहुन्छ यसरी तपाईले एचटीएमएल को बेसिक ट्याग्सहरु चाहिँ सिक्न सक्नुहुन्छ एचटीएमएल को कोडहरु कसरी युज हुन्छ भनेर चाहिँ जान्नको लागि तपाईले एचटीएमएल कोड टाइप गर्नु होला यसमा यसरी चाहिँ एचटीएमएल को बेसिक कोडहरु चाहिँ मजाले यहाँ स्क्रिनमा डिस्प्ले भइरहेको छ यसरी चाहिँ जस्तै एउटा हाम्रो चाहिँ माथिपट्टि चाहिँ हेड छ त्यसपछि बडी छ त्यसपछि फुटर छ हामीले चाहिँ अब यो कुराहरुलाई चाहिँ अब हेर्नको लागि कस्तो देखिन्छ भनेर यसमा कपी गर्न सकिन्छ हामीले यहाँ कपी गरौँ अनि नोटप्याड खोलौँ एउटा नोटप्याड मा गएर चाहिँ यहाँ पेस्ट गर्दिनु होला ल यसलाई चाहिँ सेभ गर्दिनु होला सेभ एज गर्दिनु यसमा चाहिँ म test.html भनेर टाइप गर्छु
यसलाई सेभ गरिदिनु हो अनि विन्डोमा जानु होला त्यसपछि आउँछ test.html भनेछ हाम्रो जुन कोड छ html को यो चाहिँ यसरी देखिदै रहेछ हेर्नु यसरी देखिरहेछ अब यसलाई चाहिँ अब यो चाहिँ बेसिक html को कोड मात्रै छ यसमा css केही पनि छैन हामीले चाहिँ यसलाई चाहिँ यसमा चाहिँ css पनि एड गर्नुपर्ने हुन्छ राम्रो देखाउनको लागि अनि अरु एडिसनल जस्तै हेडर फुटरको कुराहरु आउँछ बडीका कुराहरु आउँछ ब्यानरको कुरा आउँछ यी कम्प्लिट यसमा एड गरेपछि नै एउटा ब्युटीफुल वेबसाइट रेडी हुन्छ तपाईले यहाँ गएर चाहिँ एउटा हेडरलाई चाहिँ एड गर्न सक्नुहुन्छ जस्तै एड हेडर भनेर एड गरिदिनु भने चाहिँ यसले चाहिँ हेडर एड गरिदिन्छ कोड जेनेरेट हुने प्रोसेस चाहिँ फेरि सुरुबाट हुन्छ हेर्न सक्नुहुन्छ यहाँ हेडरमा चाहिँ माइ वेबसाइट पेज हेडर भनेर देखाइरहेको छ यसरी चाहिँ कोड कम्प्लिट भएको छ जस्तो तपाईले यहाँ कपी गर्नु फेरि यसलाई यहाँ लगाएर पेस्ट गरिदिनु होला html फाइलमा नोटप्याड को सेभ गरिदिनु फेरि कन्ट्रोल एस गरिदिनु अनि त्यसपछि फेरि यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ यहाँ यसरी चाहिँ चेन्ज भएको छ यहाँबाट सर्भिस कन्ट्याक्ट हेडर एड भएको छ फेरि हामी यसमा जाउँ अहिले चाहिँ फुटर खाली देखेछ किनभने हाम्रो अघि कोडमा चाहिँ हेडर मात्र भनेको छ अहिले हामी चाहिँ एड हेडर बडी एन्ड फुटर भनौं and add header body footer and beautify with css लेखौं एक्जाम्पल दिइरहेको छ html को हेर्न सक्नुहुन्छ यसले अब css जेनेरेट गर्दैछ सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ मेनुहरु पनि क्रिएट गरिसकेको छ फुटरमा गयो अब फेरि अब यसले चाहिँ html जेनेरेट गर्दैछ ओके कोड कम्प्लिट भएको छ लेखेर यसलाई चाहिँ कपी गरिदिनु होला जस्ट यहाँ गएर पुरानो कोड हटाइदिनु अनि त्यसैमा सेभ गरिदिनु होला पेस्ट गरेर अब यहाँ हेर्न सक्नुहुन्छ तपाईले यहाँ यसरी चाहिँ डिजाइन डिस्प्ले भएको छ यसको तपाईले कलरहरु पनि चेन्ज गर्न सक्नुहुन्छ हेडर कलर फुटर कलर बडी यसमा तपाईले एड ब्यानर भनेर चाहिँ इमेज पनि एड गर्न सक्नुहुन्छ यसमा हैन सम्पूर्ण कुरा चाहिँ हजुरले त्यही सर्चमा गएर चाहिँ टाइप गर्दै गर्न सक्नुहुनेछ तपाईले के यहाँ चाहिन्छ त्यो कुराहरु त्यहाँ टाइप गरिदिनु अटोमेटिक कोड जेनेरेट गरिदिन्छ कपी पेस्ट गरिदिनु यसरी तपाईले पनि ChatGPT को हेल्पबाट HTML कोड जेनेरेट गरेर एउटा ब्युटीफुल वेबसाइट बनाउन सक्नुहुन्छ त्यसैले धेरै ढिलो नगरी आजै ChatGPT मा आफ्नो अकाउन्ट क्रिएट गरेर धेरै मौका फाइदा लिनु होला आशा छ साथीहरु यो भिडियो हेरेर तपाईहरुले पनि ChatGPT बाट फाइदा लिनु हुनेछ कृपया यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला थ्यांक यू फर वाचिङ माय भिडियो